यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्कार। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई मेरो नमस्कार छ। यो संसार कोरोनाले आक्रान्त भइरहेका बेला, यो संसारका हरेक मान्छेहरू पीडामा छटपटिएका बेला आज विस्तारवादीले फेरि नेपालमाथि प्रहार गर्न सुरु गरेको छ। लिपुलेक कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म पुग्ने करिब 80 किलोमिटर लामो बाटो जुन नेपाली भूमिमाथि प्रयोग गरियो, यो कसरी भयो? अब तपाईँ हामीले उठ्ने बेला आइसक्यो साथीहरू। अब हामीलाई सुत्न छुट छैन। जब तपाईँ हामी सुत्नेछौँ, तब तपाईँ हामी घरभित्र बन्द बस्नेछौँ, तब विस्तारवादीले नेपाललाई चाहिँ अतिक्रमण गर्नेछ। यो कुरा जान्दा हुन्छ। हिजो मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेख कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म पुग्ने 80 किलोमिटर लामो बाटोको उद्घाटन गरेका छन्, जुन कुराको भनक नेपाल सरकारले थाहै पाएन। अथवा नेपाल सरकारले भन्यो, हामीलाई यो बाटोको बारेमा थाहा छैन। यो कस्तो अचम्म हो प्रभु, यो के भएको देशमा, यो किन हुँदैछ? नेपाली युवाहरूलाई जबरजस्ती विद्रोही बन्न किन चाहिँ बाध्य पारिँदैछ? यसको जवाब कसले दिन्छ? तपाईँ हामी आउनुहोस्, जतिजना हेर्दै हुनुहुन्छ, एक स्वरले भनौँ, भारतीय विस्तारवाद मुर्दाबाद। अब हामीले सडकमा उत्रिनु पर्ने बेला आएको छ। सडकमा मात्रै उत्रेर केही पनि हुने छैन। तपाईँ हामी जबसम्म जाग्दैनौँ, तपाईँ हामीभित्र जबसम्म राष्ट्रियता मौलाउँदैन, तपाईँ हामीभित्र जबसम्म देशभक्ति जाग्दैन, तबसम्म विस्तारवादीले हामीलाई अतिक्रमण गरिरहनेछ, विस्तारवादीले हामीलाई प्रहार गरिरहनेछ। संसारका ठुल्ठुला राष्ट्रहरू, अमेरिकाको नजिक भएका राष्ट्रहरू, क्युबा, चिली, भेनेजुएला लगायतका बोलिभिया जस्ता देशहरूले अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दादागिरीका विरुद्धमा सशक्त आवाज उठाउन सक्छन् भने हामी सदियौँदेखि वीर इतिहास बोकेका नेपालीका सन्तति भएर भारतको थिचोमिचो किन सहने? हिजो नाकाबन्दी ताका नक्कली राष्ट्रवाद प्रयोग गर्ने खड्ग ओली आज कहाँ छन्? केपी ओली आज के गर्दैछन्? कुन्दुलोमा लुकेर बसेका छन्। नेपालको लिपुलेख र कालापानी माथि भारतीय सेनाका बुटहरू बजारिन थाले। हामी यो कुरा कदापि सहन सक्दैनौँ। हामी यो अन्याय सहन सक्दैनौँ। हामी पहिलो राउन्डमा भन्छौँ, खड्ग ओलीले आज विज्ञप्ति निकालेर भन्नुपर्छ, हामी हाम्रो भूमिमाथि बनाएको बाटो भत्काउन आउँदैछौँ भनेर। होइन भने तिमीहरूको नक्कली राष्ट्रवाद जनताको बुट बराबर हुनेछ। यो कुरा बुझ्ने कि नबुझ्ने? भारतले सोचेको होला सबै नेपाली जनताहरू खड्ग ओली जस्ता बिकाउ छन्। भारतले सोचेको होला सबै नेपाली नागरिक र जनताहरू प्रचण्ड जस्ता बिकाउ छन्। तर वीर, स्वाधीन, समृद्धशाली र इतिहास बोकेका नेपाली सन्ततिका हामी धेरै पुस्तापछिका मान्छेहरू हो। जति बेला भारत अङ्ग्रेजको गुलाम थियो, जति बेला भारत ब्रिटेनको गुलाम थियो, त्यति बेला हाम्रा वीर पुर्खाहरू नालापानी र देउथलको युद्धमा भोकै लड्दै थिए भने आज हामीले किन पछाडि पर्ने? तपाईँ के हाम्रो देशको 1 इन्च माटो लुटिन दिन तयार हुनुहुन्छ? तपाईँ जति पनि हेर्दै हुनुहुन्छ, यो भिडियोलाई चाहिँ केपी ओलीसम्म पुगाउँ र हरेक नागरिकसम्म पुगाउँ कि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको विरुद्धमा सशक्त आवाज उठाउने क्युबा, भेनेजुएला र चिलीका जनताबाट हामीले केही सिक्ने हो कि भारतको दादागिरीलाई कहिल्यै नसहने पाकिस्तानबाट हामीले केही सिक्ने हो कि त भन्नु पर्यो हामी सक्षम छैनौँ, हामीमा देशभक्ति छैन, हामीलाई देशको माया छैन, हामीलाई राष्ट्रको माया छैन, हामी भारतको हेपाहा प्रवृत्ति सहन तयार छौँ। सिंहदरबार र बालुवाटारले लिपुलेख बेचोस्, कालापानी बेचोस्, तर मेरो ठाडो चुनौती छ नरेन्द्र मोदी र राजनाथ सिंहलाई, तेरो नस्लवाद तेरै देशमा राख। अब तेरो विरुद्धमा हामी सुरुङ युद्ध गर्न पनि पछि पर्दैनौँ। के तपाईँ हामी तयार छौँ लड्न? के तपाईँ हामी जाग्न तयार छौँ? के तपाईँ हामी राष्ट्रका लागि बोल्न तयार छौँ कि छैनौँ? एकचोटि बरु हामी लखन थापा बन्न तयार हौँ, एकचोटि हामी भक्ति थापा, अमरसिंह थापा, एकचोटि बलभद्र कुँवर बन्न तयार हौँ। तर किमार्थ यदि यो सरकारले
कालापानी र नालापानीको विषयमा विज्ञप्ति निकाल्दैन र बोल्दैन भने तपाईँ हामी जाउँ हिँड कालापानीको अभियान अब सुरु गर्नुपर्छ। जाउँ साथी कालापानी भन्ने अभियान सुरु गर्नुपर्छ। जब माटोमाथि अतिक्रमण हुन्छ, आफ्नो देशमाथि अतिक्रमण हुन्छ, देशमाथि अतिक्रमण हुनु भनेको आमामाथि अतिक्रमण हुनु हो। हाम्री आमामाथि कसैले अतिक्रमण गर्न खोज्छ भने, कसैले हाम्रो छातीमाथि बुट प्रहार गर्न खोज्छ, आफ्नो परेड खेल्छ भने छातीमाथि गुलामहरूको परेड हामी सहन सक्ने छैनौँ। के तपाईँ सहन तयार हुनुहुन्छ आदरणीय मित्रहरू? के तपाईँ हाम्रो देशको अस्मिता जोगाउन तयार हुनुहुन्न? संसार जलेर आक्रान्त भएका बेला, संसार रोगले आक्रान्त भएका बेला, यो संसार भोकले आक्रान्त भएका बेला आखिर विस्तारवादी भारतलाई कसले लिपुलेख र कालापानीमाथि सडक उद्घाटन गर्ने अनुमति दियो? सिंहदरबार र बालुवाटार किन बोल्दैन? सरकार किन मौन छ? सरकारको राष्ट्रवाद आज कता छ? संसद अपहरण गर्ने मान्छेहरू कता छन्? आज केपी ओलीले हामीलाई आदेश दिउन्, केपी ओलीले हामीलाई भनुन्, हे युवा तिमीहरू फ्रन्टलाइनमा उभियो, हामी छातीमा गोली थाप्न तयार छौँ हाम्रो देशका लागि, हामी कालापानीमा उभिएर भोक भोकै लड्न तयार छौँ। तर राष्ट्रिय अस्मिता, राष्ट्रिय अखण्डता र सुशासनमाथि कसैले प्रहार गर्छ भने, कसैले हाम्रो अस्मितामाथि प्रहार गर्छ भने, कसैले हाम्रो घरभित्र आएर हामीलाई बलात्कार गर्न खोज्छ भने, कसैले हाम्रो घरभित्र आएर हामीमाथि बुट प्रहार गर्न खोज्छ भने हामीले सही रहने, हामीले विद्रोह गर्ने, हामीले अन्याय सही रहने वा हामीले बोल्ने, हामी के गर्ने, के बोल्ने, के भन्ने कुरा तपाईँ हामीले जान्न आवश्यक छ। मेरो आग्रह छ हरेक युवाले अब सैन्य ट्रेनिङ लिन आवश्यक छ। मेरो आग्रह छ हरेक युवालाई, जब पाकिस्तानले भारतको दादागिरी सहँदैन भने, जब अमेरिका जस्तो शक्तिशाली राष्ट्रको दादागिरी साना भेनेजुला, चिली र क्युबाहरूले सहँदैनन् भने हामी वीर इतिहास बोकेका मान्छेहरूले किन सहने? हामीभित्र मानवता आज पनि जीवित छ, हामीभित्र राष्ट्रभक्ति आज पनि जीवित छ, हामीभित्र देशभक्ति आज पनि जीवित छ। हामी कसैको थिचोमिचो सहन सक्दैनौँ। नरेन्द्र मोदी र उसको राजनाथ सिंहले यो कुरा जान्न आवश्यक छ कि तिमीहरू हिजो ब्रिटेनको गुलाम भएका थियौ, तिमीहरूको ठाउँमाथि, तिमीहरूका प्रधानमन्त्री कार्यालयमाथि ब्रिटेनका शासकहरूले, ब्रिटेनका सिपाहीहरूले बुट बजारेर गएका हुन्। तर हाम्रा वीर नेपालीहरू कहिल्यै पनि 7 दिनसम्म भोक भोकै नालापानीमा बसेर, नालापानीमा लडेर, देउथलको युद्धमा 70 वर्षको वृद्ध अवस्थामा पनि खुकुरी चलाएर यो देश बचाएको हो भने आज हाम्रो काँधमा आइपुगेको छ देशको जिम्मेवारी, आज हाम्रो छातीमा आइपुगेको छ, आज हाम्रो मुटुमा हामीले देश राख्नुपर्ने अवसर आइपुगेको छ भने हामीले किन चुक्ने? किन? कसरी भयो? कसरी मिचियो? कसरी थाहा पाएन सिंहदरबार र बालुवाटारले कि लिपुलेख र कालापानी हुँदै तिब्बतको मानसरोवरसम्म यो पदयात्रा पुग्दैछ भन्ने कुरा? यही थियो राष्ट्रवाद। यही दिन देखाउनका लागि राष्ट्रवादको कुरा गरिएको थियो। यही दिन देखाउनका लागि चाहिँ हामी स्वाधीनताका कुरा गरिरहेका थियौँ। कहिल्यै भारतले दक्षिणतिरबाट अतिक्रमण गरिरहेको छ भने हिजो सिंहदरबार अगाडि नेपाल प्रहरीमाथि चिनिया नागरिकहरूले हातपात गरेका छन्, रगत आउने गरी पिटेका छन्। यो सहन सकिँदैन अन्याय कसैले। हाम्रो देशभित्र, हाम्रो देशको सबैभन्दा ठुलो प्रशासनिक निकाय सिंहदरबार अगाडि पुगेर हाम्रै प्रहरीमाथि ज्यादती गर्छ, हाम्रै प्रहरीमाथि आक्रमण गर्छ भने हामीले किन सहने? हामीले किन बोल्ने? हामीले किन नबोल्ने? हामीले किन नबोल्ने भन्नुहोस् त? नेपाल प्रहरीमाथि आक्रमण हुनु भनेको नेपालमाथि आक्रमण हुनु हो, तपाईँमाथि आक्रमण हुनु हो, ममाथि आक्रमण हुनु हो, हामी सबैमाथि आक्रमण हुनु हो। त्यसकारण यो ज्यादतीको तपाईँ हामी सशक्त विरोध गरौँ। एकचोटि शहीद बन्नु परे पनि बन्न तयार हौँ। राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, आफ्नो देशका लागि हामी किन नबोल्ने? हामी किन नभन्ने? किन सिंहदरबार र बालुवाटार आदेश दिन सक्दैन कि युवाहरू अब लड्नुपर्ने बेला आयो, अब राष्ट्रियताका लागि जाग्नुपर्ने बेला आयो, अब राष्ट्रियताका लागि बोल्नुपर्ने बेला आयो भनेर किन भन्दैनन्? कालापानी र लिपुलेखमा भारतीय सेनाको बुट बजारिरहँदा, त्यो माटोलाई लुछाचुडी गरिरहँदा, त्यो माटोलाई अतिक्रमण गरिरहँदा तपाईँ हामी मौन बस्नुको अर्थ के रहन्छ भन्नुहोस् न? एकचोटि हामी, हाम्रो आमामाथि कसैले चाहिँ आक्रमण गर्न खोज्छ भने, हाम्रो घरमाथि कसैले आक्रमण गर्न खोज्छ भने के हामी सहेर बसौँला? हाम्रो इतिहास यति कमजोर इतिहास हो, यसरी सहने इतिहास हो हाम्रो? यो इतिहासका विरुद्धमा, यो अन्यायका विरुद्धमा, यो अशान्तिका विरुद्धमा, यो हेपाह प्रवृत्तिका विरुद्धमा तपाईँ हामी बोल्ने कि नबोल्ने? तपाईँ हामी जाग्ने कि नजाग्ने? तपाईँ हामीले आवाज उठाउने कि नउठाउने? अब सवाल गर्न मन छ, अब प्रश्न गर्न मन छ। अब केपी ओली उठ्लान् नउठ्लान्, केपी ओली चाहिँ कुम्भकर्ण बन्लान् नबन्लान्, अथवा प्रचण्ड बोल्लान् नबोल्लान्, तर यो माटोका लागि, यो देशका लागि, हाम्रो भोलिका लागि, हाम्रो सुन्दर भविष्यका लागि हामी आज बोलेनौँ भने, हामी आज जागेनौँ भने, हामीले आज कुरा गरेनौँ भने कोही बोल्नेवाला छैन। हरेक राष्ट्रभक्ति युवाले, हरेक देशप्रेमी युवाले, हरेक राष्ट्रवादी युवाले आफ्नो जुन ठाउँमा छौँ त्यो ठाउँबाट सशक्त आवाज उठाउन आवश्यक छ।
विद्रोहका आवाज उठाउन आवश्यक छ, विद्रोहका गीत गाउन आवश्यक छ। यो संसारको सबैभन्दा भाग्यशाली मृत्यु त्यो हुन्छ, यो संसारको सबैभन्दा सुखी मृत्यु, यो संसारको सबैभन्दा सुखद मृत्यु त्यो हुन्छ जो देशका लागि लड्न सक्छ, जो देशका लागि मर्न सक्छ, जो सिमानामा उभिएर देशका लागि छातीमा गोली थाप्न सक्छ। त्योभन्दा सुन्दर मृत्यु अरू के हुन सक्छ? हामीले आजाद वीरहरूको नाम सुनेका छौँ, हामीले महान वीरहरूको नाम सुनेका छौँ, जसले युद्धका मैदानमा, जसले राष्ट्रियताका लागि, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, सुशासनका लागि र आफ्नो देशको माटो बचाउनका लागि छातीमा गोली थापेका थिए। ती वीर पुर्खाहरूको कसम खानुपर्ने बेला आएको छ। उहाँहरूको जिम्मेवार अब हामीले हाम्रो काँधमा बोक्नुपर्ने बेला आएको छ। युवा अवस्थामा हाम्रो शरीरको रगत तातेन भने, युवा अवस्थामा राष्ट्रिय अर्थतन्त्रमाथि प्रहार हुँदा, माटोमाथि प्रहार हुँदा, देशमाथि प्रहार हुँदा हामी बोलेनौँ, हामी जागेनौँ भने कहिले बोल्न सक्छौँ? को बोलिदिन सक्छ? को जागिदिन सक्छ? अरू कोही आएर कसरी भनिदिन सक्छ? खुला अब नरेन्द्र मोदीलाई चुनौती दिन आवश्यक छ। आऊ युद्ध गर्न तिमी तयार छौ भने हामी पनि तयार छौँ। अब जाउँ हिँड साथी कालापानी, जाउँ हिँड साथी लिपुलेक र त्यहीँ युद्ध गरौँ भन्ने दिन आइसकेको छ। अब सुरुङ युद्ध गरे पनि गर्ने, बम युद्ध गरे पनि गर्ने, खुकुरी युद्ध गरे पनि गर्ने, तर राष्ट्रियता, स्वाधीनता, सुशासन र अखण्डताका विरुद्धमा यदि कोही प्रहार गर्न आउँछ भने, कोही देशलाई लुट्न आउँछ भने हामी लुटिन दिन अवस्थामा छैनौँ। मैले हरेकचोटि भनिआएको छु, यो देशभित्रको लडाइँ पछि लडौँला। देशभित्र कसलाई प्रधानमन्त्री बनाउने, कसलाई नबनाउने, कसलाई अध्यक्ष बनाउने, कसलाई नबनाउने भन्ने कुरा पछिको कुरा होला। तर अहिले वर्तमान अवस्थामा, अहिलेको करेन्ट सिचुएसनमा एक भएर सिमाना अतिक्रमण गर्नेका विरुद्धमा लड्नु छ। हिजो राष्ट्रवादका कुरा गर्नेहरू आज कुन्दुलोमा लुकेका छन्, हिजो स्वाधीनताका कुरा गर्नेहरू आज कुन्दुलोमा लुकेका छन्, हिजो सुशासनका कुरा गर्नेहरू आज कुन्दुलोमा लेखेका छन्। त्यसकारण जति तपाईँहरू हेर्दै हुनुहुन्छ, एक स्वरले लेख्नुहोस् भारतीय विस्तारवाद मुर्दाबाद, कमेन्टमा लेख्नुहोस्। म थाहा पाउनेछु कि तपाईँहरू पनि स्वाधीनताका पक्षमा हुनुहुन्छ, तपाईँहरू राष्ट्रियताका पक्षमा हुनुहुन्छ, तपाईँहरू सुशासनका पक्षमा हुनुहुन्छ, तपाईँहरू आफ्नो माटोको पक्षमा हुनुहुन्छ। त्यसकारण मैले एकचोटि आह्वान गरेँ, प्लिज हरेकले आफ्नो यो कमेन्टमा लेखिदिनुहोस् भारतीय विस्तारवाद मुर्दाबाद, यो नेपाली अखण्डता जिन्दाबाद भनेर लेख्न आवश्यक छ। तर अब हामी बोलेनौँ भने, अब हामी जागेनौँ भने, अब हामीले देशका बारेमा सोचेनौँ भने साथीहरू यो देश बच्ने पक्षमा छैन। हामीले प्रष्ट रूपमा बुझिसक्यौँ यी शासकहरूले यो देशलाई बचाउन सक्ने पक्षमा छैनन्। त्यसकारण स्वाधीनताका पक्षमा एकचोटि हामी बोलौँ। कपालमा रातो कफन बाँधेर विद्रोही गीतहरू गाउनुपर्ने दिन आइसकेको छ। कि त हामी भनौँ हामी गुलाम बन्न तयार छौँ, हामी दास बन्न तयार छौँ, हामी नोकर बन्न तयार छौँ, हामी अर्काको दासत्व स्वीकार्न